नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई सहकारी ठगी प्रकरण र सङ्गठित अपराध अन्तर्गत हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले थप सात दिनको समय सा। दिएको छ यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू जसले पोखरा केन्द्रित आन्दोलन गरिरहेका थिए उनीहरूले त्यो आन्दोलन तत्कालका लागि पोखराबाट काठमाडौँतर्फ स्थानान्तरण गरेको घोषणा गरेका छन् र अब काठमाडौँ केन्द्रित आन्दोलन गर्ने उनीहरूको भनाइ छ अहिले जसरी रवि लामी छाने पक्राउ परिसकेपछि विपक्षी दलहरूका चाहिँ रवि लामी छानेको पक्षमा बचाउका वक्तव्यहरू आउने अनुमान गरिएको थियो यतिका दिन व्यतीत भइसक्दा पनि विपक्षी दलहरूका तर्फबाट रवि लामी छानेको सन्दर्भमा बचाउका वक्तव्यहरू आएका छैनन् माओवादी केन्द्र जसले रौबिलामी छानेलाई पक्राउ गरिए प्रतिवाद गर्ने सम्मको चेतावनी दिएको थियो त्यो पार्टीका केही नेताहरूले ने त्यस्तो प्रकारको चेतावनी दिएका थिए तर माओवादी केन्द्रका तर्फबाट त्यस प्रकारको न त वक्तव्य आयो न त कुनै प्रतिवादका त्यस्ता शब्दहरू नै व्यक्त भए माओवादी नेताहरूका तर्फबाट बरु कतिपय ठाउँमा विशेष गरी सामाजिक सञ्जालमा माओवादीकै केही के नेता कार्यकर्ताहरूले घुमाउरो शैलीमा रवि लामी छानेलाई खुच्चिङ भनेर खुच्चिङ बजाएको चाहिँ देख्न सकिन्थ्यो विपक्षी दलहरूका तर्फबाट किन रवि लामी छानेलाई साथ मिलेन होला यो एउटा विषय अनि सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले किन पोखराको आन्दोलनलाई तत्कालका लागि त्यहाँबाट स्थानान्तरण गरेर यता काठमाडौँतर्फ केन्द्रित गर्ने यो तयारी गरिरहेको होला हामी आजको यो संवादमा यिनै विषयको से सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक रञ्जन खनाल उहाँलाई म स्वागत गर्छु स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आरामै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई हिरासतमा राखेर अनुसन्धान गर्नका लागि जिल्ला अदालत कास्कीले थप सात दिनको समय उपलब्ध गराएको छ कतिपयको अनुमान थियो कि रवि लामी छानेलाई हिरासतमा राखेर अनुसन्धान गर्नका लागि जिल्ला अदालतले थप समय दिँदैन होइन तर त्यो अनुमान विपरीत रवि लामी छानेलाई जसरी थप अनुसन्धानका लागि अदालतले अनुमति दियो यता राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरा केन्द्रित आन्दोलनलाई त्यहाँ स्थगित गर्यो काठमाडौँमा सार्ने यो निर्णय गरेको छ औपचारिक अनौपचारिक रूपमा यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ विशेष गरी आन्दोलन स्थानान्तरणको विषय हेर्नुहोस् रासोपा चौथो ठुलो पार्टी हो र रविजी के छ भने रविजीले आफै भन्नुभएको छ हेर्नुहोस् संसदभित्रको चौथो ठुलो पार्टी जो सरकारसँग सहकार्य पनि गरिसकेको छ प्रचण्डको गृह मन्त्री भइसकेका व्यक्ति व्यक्तिहरू रविजी भने प्रतिपक्षमा केपी ओली नै हुँदा संसदीय समिति बन्नुहुन्न रविजीको के, के, के दोष छैन भनेर अहिलेका प्रधानमन्त्रीले संसदभित्र बोल्नु भएको थियो त्यो भिडियो क्लिप्सहरू तपाईँहरूसँग पनि उपलब्ध उहाँ सत्तापक्षमा हुँदा नेकपा आमाले सत्तापक्षमा नै रहेका बखतमा नेपाली काङ्ग्रेस चाहिँ प्रतिपक्षमा रहेको बेलामा हो र अब प्रधानमन्त्रीले मात्रै बोलेनन् हेर्नुहोस् अनुसन्धान कसले गरिराखेको छ नेपाल प्रहरीले गर्छ नेपाल प्रहरी कहिलेकाहीँ के छ भने भातृ सङ्गठन भयो सरकारको भनेर ब्लेमिङहरू त हुने छ mm -hmm. र गृहमन्त्रीको इसारामा त्यो अनुसन्धान चाहिँ प्रभावित हुन्छ भनेर भन्ने गरिन्छ यहाँ देखियो के भन्दा अगाडि पनि कैलाश सिरोइयाहरू लोकप्रिय मिडियाका कैलास सिरोइयाजी जो न्यायालयलाई पनि प्रभावित पार्न सक्नुहुन्छ भनेर मिडियाले भनेको हामीले सुनेका छौँ उहाँको पहुँच के छ हामीलाई थाहा छैन तर उहाँले वक्तव्यमा के भन्नुभयो भने गणतन्त्र ल्याएको कान्तिपुरले हो भन्नुभयो सायद होला हामीले पत्याउनु पर्ला हामी त्यसको फाइन्डिङमा जाँदैनौँ तर उहाँलाई पनि गृहमन्त्रीको इसारामा पक्राउ गरियो गिरफ्तारी गरियो तर अदालतले के भन्यो भन्दाखेरि उहाँलाई गिरफ्तार गरेर छानबिन गर्नु पर्दैन है छाडिदियो भन्यो कतै अहिले त्यति बेला त गृहमन्त्री रविजी हुनुहुन्थ्यो त्यो जोडिएको थियो उहाँको छोराले उहाँले हामीसँग चाहिँ प्रतिशोध साधि पूर्वाग्रह राखियो भनेर रा, भनिराखेको थियो त्यस्तै अहिले चौथो ठुलो दलको सभापतिले के भनिराखेको छ भने म सिद्धिन सक्छु त्यो भनेको राजनीतिक रूपमा पनि हुन्छ भौतिक रूपमा पनि हुन्छ उहाँ डराएको उहाँको हात काँपेको हामीले देख्यौँ के जुन गिरफ्तारीको कुरा आयो र उहाँको गिरफ्तारीमा एउटा रोचक प्रसङ्ग मैले के जोड्नुपर्छ भने छजना न्यायाधीशले बिदा लिए है उहाँहरूलाई थाहा थियो यसमा के छ भने राजनीतिक प्रतिशोध साध्ने काम अदालतलाई प्रयोग गरेर हुँदैछ भन्ने कुरा एउटा आङ्कलन गरेर उहाँहरूले छजनाले बिदा लिनुभयो नि त एकै दिन त्यसलाई त्यो रूपमा एउटा अनुमानका भरमा भन्दा पनि होइन अलिक फरक होइन छजना न्यायाधीशको त्यस्तो के काम पर्छ के भन्दा यहाँ के छ भने न्यायाधीश केही न्यायाधीशहरू इमान्दार पनि छन् जसले स्वतन्त्र न्यायलाई प्रति प्रतिनिधित्व गरिराखेका छन् भने केही न्यायाधीशहरू होइन डिजाइनमा पनि चलिराखेका छन् डिजाइनमा चलेको त सर्वोच्च अदालतकै न्यायाधीश डिजाइनमा चले भनेर त केपी के ओली प्रधानमन्त्री हुँदा मलाई अपदस्त गरे परमादेशको आदेशले प्रचण्डले पर जे भन्यो सर्वोच्चले त्यही भन्यो भनेर प्रधानमन्त्रीको कुर्सी अवसर बालुवाटाको पत्रकार सम्मेलनमा उहाँले भन्नुभएको छ भन्दा यहाँ के देखियो भन्दा कहिलेकाहीँ हेर्नुहोस् है यो दुईवटा ठुला दलहरू शक्तिशाली छन् त्यस कारण त हर्क साङकागले भने नि यो त दलतन्त्र हो लोकतन्त्र आएकै छैन अब हामी लोकतन्त्रका लागि लड्ने हो भनेर जुन भन्नुभएको छ त्यहीमा केही सत्यता केही दम देखिएको छ नि त्यस कारण आज रविजीले जुन प्रतिशोध भन्नुभयो र रासपाले त्यहाँ त्यो प्रतिशोधका विरुद्धमा नारा जुलुस गरेकै राजनैतिक रूपमा तर उले उसले मान्छे मार्न सकेन उसले पर्खालहरू भत्काउन सकेन र उसले अदालतलाई सम्मान गर्छु भनेर एउटा शान्तिपूर्णै आन्दोलन गरिरहेको छ यसलाई अदालतप्रतिको सम्मान भनेर भन्न सकिन्छ या अदालतलाई पनि दबाब दिने उद्देश्य भनेर भन्न सकिन्छ यो दल कतिपयले मान्छेहरूले के भनिरहेछन् भनेदेखि अदालतलाई दबाब दिने अदालतलाई त्यो एक हिसाबले भन्यो भनेदेखि कुनै न कुनै प्रकारको प्रभावमा पार्ने त्यो सडकबाट त्यस्तो प्रकारको उद्देश्य हो रासो भएको भनेर भनिरहेछन् नभई कानुनको सम्मान गर्छु भन्ने एकातिर अनि अर्कातिर चाहिँ फेरि सडकमा मान्छेहरू उतार्ने र नाराबाजी गर्न लगाउने यो कस्तो प्रकारको द्वैत चरित्रहरू आँसो पाएको भनेर भनिरहेछन् वने केहीले सत्तारूढ दलहरूका विज्ञप्ति धमाधम आइरहेका छन् यसलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ हेर्नुहोस् सत्तारूढ दलको भन्दा पनि यो एमाले काङ्ग्रेसको हेर्नुहोस् है जो सत्ता कब्जा गर्न पुग्या छ कि उसले उसले गणतन्त्र रक्षा गर्ने त भनेको छ तर उसले के गर्यो भने भसारका फाइलहरू हामीले खोल्न लाग्दा हाम्रो सरकार ढालियो र बिचौलियाले सरकार निर्माण गर्यो भनेर त निवर्तमान प्रधानमन्त्रीले संसदभित्र उभिएर प्रचण्डले भन्नुभयो त्यो भिडियो क्लिप तपाईँहरूसँग सुरक्षितै हुनुपर्छ उहाँले बोल्नु भएको छ नि त्यसले अर्थ राख्छ कि राख्दैन र रा रविजीले के भन्नुभएको छ भने ममाथि प्रतिशोध हुँदैछ हिजो हेर्नुहोस् त गृहमन्त्री भइसकेको मान्छेलाई बयान लिइँदैछ उहाँ कुर्सीमा बसेको बसै गर्नु पर्यो एउटा सम् एउटा सम्... सम्मान पनि त हुनुपर्छ नि त भनेको कानुनका नजरमा त सुन कानुनका नजरमा त गृहमन्त्री भइसकेको व्यक्ति भए पनि अभियुक्ताका रूपमा अभियुक्तै हो होइन आरोपितका रूपमा आरोपित नै हो र तपाईँ या हामी जो सर्वसाधारणहरू भए पनि आरोपितका रूपमा आरोपित नै हो त्यहाँ तपाईँले भने जस्तो नि त्यहाँ बयान लिँदा एउटा सर्वसाधारणलाई चाहिँ मान्यौँ भुइँमा या कुर्सीमा या कि अनि उहाँलाई चाहिँ के सोफामा राख्नुपर्ने भनेर यो प्रकारको प्रश्न आउला नि त उहाँलाई चाहिँ के विशेष प्रकारको छुट्टै हुनुपर्छ र आरोपित त आखिर आरोपित हो नि त होइन तर उहाँ आरोपित हो त देवानी मुद्दाको हो नि उहाँले उहाँले सङ्गठित अपराध के गर्नुभयो र उहाँलाई जुन संसदीय अपराधमा उहाँ संलग्नै हुनुहुन्न तर उहाँलाई समानता देखाउनलाई प्रायोजित गरिएको छ हेर्नुहोस् जस्तो संसदीय समिति बन्यो नि अहिलेकै प्रधानमन्त्रीले संसदीय समिति बनाउन आवश्यक छैन भन्नुभएको थियो बन्यो र संसदीय समिति बन्दा रविजीको नाम नराखिकन छानबिन समिति बन्यो नि त सहकारी पीडितहरूका लागि तर त्यो छानबिन समितिले सहकारी पीडितलाई डुबेको रकम दिलाउने कुनै पहल गर्यो त गरेन अभ्यास गर्यो त गरेन हेर्नुहो प्रधानमन्त्रीले भन्नुभएको छ कि पाँच सय छ सय हाराहारी मान्छेहरू सहकारी प्रकरणमा पक्राउ परेका छन् रवि लामी साने मात्रै पक्राउ परेको होइन नि भन्ने उहाँको आशय देखिन्छ पाँच छ सय मान्छेहरू त पक्राउँछन् पाँच छ सय मान्छेहरू सहकारी प्रकरणमा हिरासतमा छन् कति जो पुष्टि भएर जेलमा छन् भन्ने यो प्रकारको अभिव्यक्ति प्रधानमन्त्रीको छ होइन पुष्टि भयो पुष्टि भएका मान्छे जेलमा छन् तर सरकारको संरक्षणमा यहाँ सहकारी चर्या हो कि होइन सरकारले ठिक छ रकम जसले डुबाए नि जो बचतकर्ताहरू छन् नि तिनीहरू त सार्वभौम सत्ता सम्पन्न नागरिक हुन् नि त यो लोकतन्त्र हो भने तिनको बचत फिर्ता दिनुपर्छ कि पर्दैन उनलाई पनि त दसैँ आयो होला उनीहरू पनि बिरामी भयो होला हामीले सुनेका छौँ हेर्नुहोस् है शिविर सहकारीमा रकम राख्ने मान्छे करोडौँपति मान्छे पचास हजार रुपियाँ नभएर वीर हस्पिटलमा मर्याे अपरेसन गर्न नपाएर त्यसले छुँदैन त्यो संवेदनाली यो लोकतान्त्रिक सरकारलाई अनि जनताका नाममा राजनीति गर्छु भनेर रा भन्न उहाँहरूलाई लाज लाग्दैन त्यस कारण हामी के भन्दैछौँ भने यसको जिम्मा राज्यले लिनुपर्छ जो भागे होला त्यसलाई पक्राउ गर्ने जिम्मा पनि राज्यले लिनुपर्छ तर सहकारीका कुरा उछालेर चौथो ठुलो दलको नेतालाई निषेध गर्ने राजसोपाको लोकप्रियता सत्तासँग साटियो होला रविजी मन्त्री बन्दाखेरि यहाँको यहाँको भनाइ चाहिँ राजसपा सभापति रवि लामी छानेलाई यो सहकारी प्रकरणमा अनुसन्धानका लागि लिनै हुँदैन त्यो प्रहरीले हिरासतमा भन्ने हो के के हो

अनुसन्धान त गर्न पनि त गर्न सकिन्छ नि जस्तो कैलाशी रोहिलाई अहिले नागरिकता केसमा अनुसन्धान भइराखेको छ तर वा थुनामा हुनुहुन्छ त पहिले त अहिलेका गृहमन्त्री त्यस कारण त हामीले के भनिराखेको हुन्छौँ भने शक्तिको आडमा राज्यले चाहिँ के छ भने नागरिकप्रति जुन व्यवहार गर्नुपर्ने त्यो व्यवहार गरेको देखिएन सामान्य नागरिकलाई के गर्ला के जसले चौथो ठुलो दल जो जोपर गृहमन्त्री भइसकेको छ त्यसलाई त अहिले प्रतिशोध भने अनि दुर्गा त तपाईँको तपाईँको बुझाइ भनेको चाहिँ रवि लामी छानेलाई प्रतिशोध नै हो यो होइन त्यो देखि उहाँलाई नियन्त्रणमा लिनै हुँदैन थियो हो चौथो ठुलो दलको नेता हो उहाँले अनुसन्धानलाई प्रभाव पार्ने प्रमाणलाई नष्ट पार्ने हैसियतमा उहाँ हुनुहुन्थ्यो अहिले कुन समयमा चाहिँ हुनुहुन्थ्यो त गृहमन्त्री उति बेला पनि तपाईँहरू के भन्नुहुन्थ्यो भनेदेखि होइन कहाँ छ भनेर तपाईँ त्यति बेला पनि उहाँले प्रमाणहरू नष्ट गर्नु होला नि त भनेर भन्दा कहाँ हुन्छ भन्ने खालको हामी चाहिँ के थियो भने अहिले अहिले समिति बन्न हुन्न भन्ने अडानमा हामी थियौँ त्यो अडान बरु राष्ट्रपालले राख्न सकेन किनभने संसदभित्र हेर्नुहोस् है बाह्रवटा तेह्रवटा चौधवटा समे के अरे समितिहरू त छन् नि त्यो बेलामा कृषि तथा सहकारी समितिको सभापति त अहिलेको परराष्ट्र मन्त्री नै हुनुहुन्थ्यो त्यो समितिले छानबिन नगर्ने नयाँ समिति बनाउने र नयाँ समिति बना नया बनाएपछि मिडिया ट्रायल जस्तो रविजीले भन्नुहुन्थ्यो नि हेर्नुहोस् उहाँ मिडियाको मान्छे मिडिया ट्रायल भन्नुहुन्छ हामीले भन्नुहुन्न होला मिडिया ट्रायल भनेर तर त्यो बेलामा रविजीको मिडिया ट्रायल गरिएको रहेछ र अहिले आएर के गरियो भन्दा नियोजित ढङ्गबाट नियोजित ढङ्गबाट लगाएर रविजीलाई गिरफ्तार नगरिएको भए रविजीको हात काप्थेन रविजीले आन्दोलन गर म सिद्धि सक्छु भनेर भन्नुहुन्थेन हेर्नुहोस् त आज सरकारसँग विश्वास हराएको अवस्था छ कि छैन उहाँले म जिठो बार्छु भनेर भन्नुभयो नि सरकार त अभिभावक हो नि उहाँले त्यो भन्न पाउनुहुन्छ नि तर सरकार अभिभावक नबनेर नियोजित ढङ्गले चौथो दलको नि सभापतिलाई हेर्नुहोस् है निषेध गर्न खोज्यो के चौथो दलको लोकप्रियतालाई पनि निषेध गर्न खोज्यो के तपाईँहरू जस्तो यो यु, यो कुरा गरिरहँदा नि चौथो दलको नेतालाई निषेध गर्न खोज्यो भनेर भन्नुहुन्छ तर पहिलो होस् कि दोस्रो होस् कि तेस्रो होस् कि चौथो होस् कि जुनसुकै दलको जुनसुकै ने नेता होस् तपाईँहरू भन्नुहुन्छ होइन गृहमन्त्री भइसकेको मान्छेलाई त्यसरी भनेर जो भन्नुहुन्छ होइन अलिक विशेष सम्मान जोमान एकैछिनै र सँगसँगै हुन्छ नि अब जस्तो कति पहिलो दलकै नेपाली काङ्ग्रेसकै नेताहरूको नाम आएर आइरहेको छ धनराज गुरुङ लगायतका उहाँहरूको नाम आइराखेको छ उहाँहरूलाई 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 गिरफ्तार गर्नुपर्छ एकातिर त्यो आवाज पनि सुनिन्छ अनि अर्कातिर चाहिँ चौथो ठुलो दलको नेतालाई भन्ने कुरा पनि सुनिरे अपराध पुष्टि नभएसम्म कुनै पनि नागरिकलाई गिरफ्तारीमा लानु हुँदैन अपराध पुष्टि हुने या नहुने भन्ने त अनुसन्धानका क्रममा पो त अनुसन्धान गर्न त छुट्छ नि त अहिले त रोविजी गृहमन्त्री होइन अनु त्यही अनुसन्धानका लागि त होइन यहाँ के छ भने जबरजस्ती लरेर त्यो केस दायर गर्ने निलम्बनमा पार्ने जसरी जसरी चलेद्र समसलाई सं, नियत्ता बनाइयो नि जसरी लोकमान सिंह कार्कियोलाई देशबाट भगाइयो नि त्यही अभ्यास भइराखेको छ अहिले निलम्बनका लागि त अदालतले अदालतको हातमा पो हुन्छ होइन अदालतले पूर्वपक्षका लागि जस्तो रवि हामी छानेकै हकमा कुरा गर्ने हो भने उहाँ को संलग्नता छैन भन्ने प्रकारको अदालतलाई लाग्यो ला भनेदेखि रोटीमा या केहीमा रिहाको आदेश दिन सक्छ या छ भन्ने खालको आशंका कतै लायो भनेदेखि चाहिँ लपुर पक्षमा राखेर रा अनुसन्धान अघि बढाउनु भन्न सक्छ तर तपाईँ हामी जो यति बेला के भनिरहेछौँ भनेदेखि होइन फलानालाई यसरी नियन्त्रणमा लिन हुँदैन थियो या यो हुँदैनथ्यो ऊ चाहिँ निर्दोष हो या यो हो भनेर हामी न्यायाधीश ना बन्न खोज्ने होइन त्यो त्यो हाम्रो जुन प्रकारका अभिव्यक्तिहरू जसरी यहाँहरूले जसरी व्यक्त गरिरहनु भएको छ नि त्यो चाहिँ न्यायाधीशले गर्ने काम अझ अगाडि बढेर महान्यायाधीश प्रधान न्यायाधीश बन्न खोजे कतिपय विश्लेषकहरू भन्ने जुन आरोप लाग्छ नि तपाईँहरूलाई तटस्थ विश्लेषण भन्दा पनि एउटा पक्ष धर्ताको विश्लेषण आको त्यो आउन थाल्यो हुन त तपाईँहरूले यसरी भनिरहँदा ताली त ता खानु होला होइन वा यस्तो हुनुपर्छ विश्लेषक पनि भनिएला तर त्यहाँभित्र तटस्थता भन्ने चिज छ भनेर मान्छेहरूले सोध्छन् पनि कतिपयले के भन्नुहुन्छ तटस्थता त हुनका लागि न्यायालय स्वतन्त्र रूपमा कि स्वतन्त्र न्यायालय भन्ने जुन छ नि एउटा हामी पनि त्यो कामना गरिराखेका छौँ हामीले कालो कोर्ट मान्छेबाट अस्ति हेर्नुहोस् त न्याय परिषद घेर कि हेऱ्यो भने बाह्रले किन घेर्दैछ किन एउटा प्रधान न्यायाधीशको प्रतिवेदनमा न्यायाधीश घुस खान्छन् वकिलहरू घुसखाउँछन् भनेर किन आइराखेको छ किन एउटा प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्सीमा बसेर मलाई अदालतले अपदस्त गर्यो भनेर बोलिराखेको छ र अर्को कमिङ सरकारलाई हेर्नुहोस् त्यो त प्रमादेशको सरकार हो भनेर भनेको केपी ओलीजीले होइन अनि केपी ओलीजीले भन्दा चाहिँ वाह क्या भन्नुभयो के विवाले भनेर भन्ने हामीले त्यो शङ्का व्यक्त गर्दा शङ्का व्यक्त गर्न नपाउने हामी त भनिराखेका छौँ नि शङ्का व्यक्त गर्न नपरोस् अदालत स्वतन्त्र रहोस् अदालत गाइडेड सरकारबाट no, अब जस्तो यो स्वतन्त्र या अदालतको कुराहरूलाई पनि आफू अनुकूल या आफूले चाहे अनुकूल आउँदाखेरि चाहिँ वा स्वतन्त्र अदालत भन्ने होइन अनि जब जब आफू प्रतिकूल या आफ्नो चाहना प्रतिकूल कुनै आदेश आइदिन्छ त्यसपछि चाहिँ होइन त्यहाँ चाहिँ केही छ गडबड छ है भनेर भन्ने यो खालको जुन सोचले मानसिकताले चाहिँ अदालत लाई कस्तो बनाउला भनेर पनि केहीले सोध्छन् कि के। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन यो ढङ्गले हेरिन्छ जस्तो लाग्छ कि लाग्दैन आफू अनुकूल आयो अँ ठिक छ गजब अँ बल्ल न्याय पाइयो होइन जब आफू प्रतिकूल या आफूले सोच्यो भन्दा अलिकति फरक ढङ्गले आयो भनेदेखि चाहिँ कहाँ यहाँ त खै के के भयो भन्ने ढङ्गले यसरी हेर्दा त्यो अदालतप्रतिको अन्याय हुँदैन अन्याय मैले भनिसकेँ त केपी के ओलीजीले प्रधानमन्त्रीको कुर्सीमा बसेर अदालतले परमादेशको सरकार बनायो मलाई अदालतले अबदस्त गर्यो भन्दा त्यो कुरा बसमा आउनुपर्छ कि पर्दैन अदालत स्वतन्त्र थियो र उहाँले थियो भन्दा यदि अदालत स्वतन्त्र थियो र स्वतन्त्र निर्णय आएको हो भने त्यो भन्ने केपी केपिओलीजीलाई कारवाही अदालतले किन गर्न सकेन यो बहसको विषय बन्नुपर्छ कि पर्दैन अब एक किसिमले हामी अघि कार्यक्रमको सुरुमा जहाँबाट प्रवेश गरेका थियौँ म त्यही नै फर्केँ मेरो यहाँसँग सुरुको जिज्ञासा चाहिँ के थियो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरा केन्द्रित आन्दोलन त्यहाँ छोडेर अब काठमाडौँ केन्द्रित गर्ने भनेर भनेको छ आन्दोलनको स्थानान्तरण भयो त्यहाँ केही समाचारहरू पनि आएको थिए रासपाका सांसदहरू घर गर दैलो गरेर आन्दोलनमा आइदिनुहोस् न आइदिनुहोस् न भन्दा हार गुहार गर्न पनि जानुभएको थियो भन्ने कुरा पनि आइरहेको थियो त्यो चुनावको बेला हुने घर दैलो जस्तो होइन अब त्यहाँ चाहिँ मान्छेहरूको उपस्थिति न्यून हुन थालिसकेपछि उहाँहरू काठमाडौँ सरेको भनेर पनि केले भनिरहेका छन् तपाईँलाई के लाग्छ किन आन्दोलनको यो स्थानान्तरण भयो होला हेर्नुहोस् हामीले के भनिएका थियौँ भने रविजीले जब प्रतिशोध भन् भन्नुभयो चौथो ठुलो दल र हामीले रविजीलाई के भनिएका थियौँ भने राजालाई धोका दिनेहरूले तपाईँलाई पनि धोका दिन सक्छन् तपाईँ आज प्रतिशोध भन्दै हुनुहुन्छ भने यो व्यवस्था फाल्ने आन्दोलनमा आउनु सडकमा अगुवाई गर्नुहोस् तपाईँले सहकारी पीडितहरूको जिम्मा राज्यले लिनुपर्छ भनेर गृहमन्त्री हुनुभन्दा अगाडि उहाँले बोल्नु भएको थियो हामीले के भनेका थियौँ भने त्यसको सुरुवात गर्नुहोस् गृहमन्त्री भएर भन्यो तर उहाँले गर्न पाउनु भएन आज पनि उहाँहरूले के भनिराख्नु भएको छ भने हामी डेलिभरी दिनलाई गएको थियौँ तर डेलिभरी दिन सकेनौँ अब सहकारी पीडितको मुद्दा हामीले उठाउने हो हामी सहकारी पीडितलाई त्यो पछात फिर्ता दिलाउँछौँ त्यो अभियान हाम्रो जारी छ चाहे त्यसका लागि सरकार फाल्नु परोस् चाहे व्यवस्था फाल्नु परोस् भनेर उहाँहरू आइराख्नु भएको छ र मोबसलमा गरेको प्रदेशमा गरेको आन्दोलनले देश बोक्न सकेन त्यही भएर त्यो देश बोक्ने आन्दोलनका लागि र यो संसदभित्र जुन राजसभाको उपस्थिति छ नि त्यो उपस्थितिले माने राख्छ कि राख्दैन त्यो उपस्थितिले माने राख्दैन भने राजसभाका सांसदहरूले अब राजीनामा बुझाउनुपर्छ यो संसदमा हेर्नुहोस् हामी त्यो भन्दैछौँ होइन भने राष्ट्रवाद जस्तो लोकप्रिय चौथो ठुलो दलको सभापतिलाई पूर्वाग्रह र प्रतिशोध साथ दिने अवस्था छ भने अनि यो लोकतान्त्रिक व्यवस्था भयो त अहिलेको सरकार लोकतान्त्रिक भयो त यसले जनताको कल्याण गर्छ भनेर हामीले अब सरकारको कुरा छोडिदेऊ सरकारको कुरा छोड्देऊ ल मानिलिउँ तपाईँहरूले भने जस्तै यो प्रतिशोधपूर्ण भयो अरे है अब त्यसका आधारहरू के के भनेर एउटा छुट्टै बहस हुनसक्छ कसरी प्रतिशोध यो भनेर होइन ल तपाईँले भने जस्तै प्रतिशोध भयो अरे जो विपक्षी दलहरू छन् नि माओवादी केन्द्र भयो राप्रपा भयो लगायतका जुन जुन दलहरू छन् ती दलहरूले रवि लामी छाने पक्राउ पर्ने बिहान बैठक गरेर भनेका थिए कि रवि लामी छानालाई पक्राउ गरियो भने प्रतिवाद गर्छौँ हामी मान्दैनौँ हामी छोड्दैनौँ यस्तो प्रकारको अभिव्यक्ति दिएका थिए तर पक्राउ परिसकेपछि सब चुपचाप छन् विपक्षी दलका नेताहरू यसलाई चाहिँ विपक्षी दलहरूको मौन स्वीकृति रवि लामी छाने पक्राउका लागि भन्न सकिन्छ या उनीहरू किन चुप लाग्यो होलान् कसरी हेर्न सकिन्छ होइन उहाँहरू पर्ख हेर र त्यसभित्र के छ भनेर त्यो खोज्दै हुनुहुन्छ अब हामीले के देखिसकेका छौँ भने हेर्नुहोस् है माओवादी केन्द्रले दस गतेलाई आमसभाको घोषणा गरेका छ <laughs> त्यहाँ सबै प्रतिपक्षी दलको उपस्थिति हुन्छ र त्यही आमसभाबाट रविजीमाथि भएको प्रतिशोधलाई प्रतिकारका लागि विपक्षी दलको गठबन्धन तयार हुन्छ हामीले त्यो विश्वास लिएका छौँ त्यसैका लागि त भोलि नौ गते हेर्नुहोस् है भोलि नौ गतेको जुन विरोध प्रदर्शन हो आज के विश्वास थियो भने न्यायालय यदि स्वतन्त्र छ भने आज रविजी छुट्नुहुन्छ भन्ने चाहिँ रासोपाका पार्टी कार्यकर्ता र नेताहरूको आङ्कलन थियो त्यो आङ्कलन गलत भइसकेपछि अब उहाँहरूले के गर्नुभयो भन्दा हामीलाई प्रतिशोध जब गरेर चाहिँ नि सरकारले फसाइराखेको छ अहिलेको व्यवस्थाले फसाइराखेको छ भनेपछि यसका विरुद्धमा विद्रोह को नेतृत्व अब रासोपाले गर्नुपर्छ भनेर रा। नेतृत्वका लागि रासभा भोलि सडकमा आउँदैछ माइती घरमण्डलामा आउँदैछ भोलि एक बजे रविलाई सडकले छुटाउँछ अब त्यो त छुटाउनु पर्छ सडकले छुटाउँछ यो यही हो गणतन्त्रको सुन्दर पक्ष के हो भन्दाखेरि गलत ढङ्गले कसैलाई प्रतिशोध साध्ने काम भयो भने दलहरूको एकबद्धताले र जनताको उभारले जुन समर्थन गर्छ त्यसले के छ भन्दाखेरि अहिले त शक्तिशाली दलहरू सरकारमा छन् तिनलाई रोक्नका लागि त फेरि पनि राजनीतिक दबाब चाहियो सडकले भेडले त्यो दिने न्याय भनौँ न त्यो कतिको स्थायित्व हुन्छ के हुन्छ भनेर पनि मान्छेहरूले सोधिरहेका छन् यस्तो खालको प्रश्न पनि गरिरहेका छन् भिजका पछि भिडले दिने न्याय के हुन्छ भनेर भनिरहेका छन् आज कुनै एकजना व्यक्ति पक्राउ पर्दै गर्दा होला त्यो कुनै चौथो ठुलो दल हो या कुनै ठुलो दलको एउटा नेता पक्राउ पर्दै गर्दा जसरी सडकबाट छुटाउनका लागि दबाब दिइन्छ नि यसले कस्तो खालको अभ्यास त्यो स्थापित होला भनेर मान्छेहरूले चिन्ता पनि व्यक्त गरिरहेछन् के भन्नुहुन्छ होइन यो त हेर्नुहोस् यो त गणतन्त्र हामीले गणतन्त्र नै यही ल्यायौँ कि प्रणाली नै यस्तो खालको लिएर आयौँ हेर्नुहोस् त्यही भएर त हामीले भनिराखेका छौँ नि आज नियतता तपाईँ हामी जस्तो मान्छे गिरफ्तार भयो सरकारले हामीलाई फसाइदियो भने नि हाम्रा निम्ति बोली कोही पनि छैन हेर्नुहोस् हामीसँग त न दल छ न जनता छ त्यस कारण अहिले के देखियो भन्दाखेरि अब जनता गुहार्न आयो अब विपक्षी दलको गठबन्धनलाई गुहार्न राजपा आयो कि रासुवाले को निलो क्रान्तिले रातो क्रान्तिबाट सत्तामा आएकाहरूलाई हल्लाउन सकेन हेर्नुहोस् किन भन्दा लामो क्रान्ति गरेर आउनु भएको छ नि त काङ्ग्रेस र एमाले भनेको त सत्तरी पचहत्तर वर्षको इतिहास बोकेको होइन आए उहाँहरूले के गर्नुभयो भन्दाखेरि राजालाई बम पनि हानेको छ मान्छेलाई सभा पनि गरिदिएको छ र जनतालाई पेल्ने बेलामा पेलदिएको पनि छ अनि यो लोकतन्त्रको पहरेदारको यो संविधानको रक्षकको भनेर भन्दा उहाँहरू संविधान रक्षाका नाममा गणतन्त्र रक्षाका नाममा स्ष्टीकरणलाई संस्थागत गरिराख्नु भएको छ भ्रष्टाचारलाई बचाउ गर्ने यो सरकारको निर्माण भएको भनेर त मैले भने होइन नि मैले भन्दा म राष्ट्रवादी विश्लेषक पूर्वाग्रही भयो यो भनेर भन्नुहोला तर त्यो त उहाँहरूसँग संसदभित्रै बसेको उहाँहरूले मत हालेको प्रधानमन्त्री पुष्पकमल दाहालले भन्या भए के हो भने त त्यसमा बस छलफल हुनुपर्छ कि पर्दैन त्यसै कारण त हामीले भनिराखेका छौँ है प्रचण्डलाई अब तपाईँ प्रधानमन्त्री चारचोटि पाँचचोटि भइसक्नुभयो अहिले दलहरूले गरेको ज्यादति के हो यो ज्यादती हो कि होइन रविमाथि प्रतिशोध भएको हो कि होइन अब तपाईँले बोल्नुपर्छ जनताका नाममा तपाईँ सडकमा आउनुपर्छ भनेर भनिसकेपछि त्यो दबाब फेक्न नसकेर माओवादी केन्द्र सडकमा आउँदैछ रविजीका रविका लागि आउनु लाग्यो हो माओवादी केन्द्र सडकमा होइन न्यायका लागि रवि त व्यक्ति न्याय मरेको छैन भन्ने सन्देश दिनका लागि माओवादी सडकमा आउँदैछ रवि त व्यक्ति हुन् नि रविले आफै पनि भनेका छन् नि मेरो लागि लड्ने होइन मेरो अभियान जो भ्रष्टाचारको विरुद्धमा छ मेरो अभियान जो परिवर्तनका लागि अगाडि बढेको छ रवि मारिन सक्छ तर रविको अभियान मारिनु हुन्न भनेर त एउटा महानतापूर्वक उदारतापूर्वक भ्रष्टाचार विरोधी अभियान मर्न सक्छ भनेर रविले भनेका छन् भनेर तपाईँले यो प्रतिशोध साध्ने काम सफल भयो भने त्यो अभ्यास हुन सक्छ त्यस कारण त्यसलाई रोक्नु पर्छ तर रविमाथि या छविमाथि या अर्को माथि अनुसन्धान नै गर्न नहुने गरी चाहिँ कस्तो प्रकारको भ्रष्टाचार विरोधी अभियान सञ्चालन हुँदैछ

यो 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 प्रश्न पनि त उठ्छ नि होइन यो यो प्रश्न के छ भन्दाखेरि जसको सहकारीमा रकम बचत चाहिँ डुब्यो नि सहकारी सञ्चालन गर्न हामीले दिया होइन नि सहकारी सञ्चालन गर्न सहकारीलाई नियमन गर्न त सरकार छ नि त त्यो सरकारी बोर्ड बोर्डछोड सबै छ सरकार छ त्यहाँ जुन गलत कामहरू भइराखेका थिए जसले बचत डुबाइदियो नि जनताको जनताको सपना खुन पसिना सबै डुबायो नि जनता दसैँ मान्न नसक्ने भए जनता अपरेसन गर्न नसक्ने भए ती जनताको बचतको सुरक्षा सरकारले गर्नुपर्ने हो कि होइन यो लोकतान्त्रिक सरकार हो भने यदि यसले सर्वभौम संस्था सम्पन्न नागरिक भन्छ भने त्यसको सुरक्षा गर्नुपर्छ कि पर्दैन पर यसले के गर्यो भने सहकारीबाट रकम फिर्ता दिने वा दसैँ तिहार मनाऊ भनेर एक करोड बचत डुबेका मान्छेलाई पाँच लाख दिने काम पनि गरेन तर यसले गर्दैछ के भन्दा चौथो ठुलो दलको सभापतिलाई निषेध गर्दैछ चौथो ठुलो दललाई निषेध गर्दैछ जसले साँच्चै सहकारीको मुद्दा उठाउने अभियान छिडिराखेको थियो जसले भर्षालाई रोक्ने प्रयत्न गरिराखेको थियो त्यस कारण हाम्रो भनाइ के हो भन्दाखेरि रविजी यदि संलग्न हुनुहुन्छ दस बिस तिस चालिस करोड कतिमा संलग्न हुनुहुन्छ रविजीबाट त्यो असुल उपर गरियोस् हामी त्यसका पक्षमा छौँ तर रविजीको संलग्नता रविजीले खाएको रविजीले लिएको त देखिनु पऱ्यो नि त्यो नुप? प्रमाणित त हुनु पऱ्यो अघि नै त्यही त प्रमाणित हुनका लागि त अनुसन्धान हुनु पऱ्यो नि त होइन अनुसन्धानका लागि उहाँ हिरासतमा हुनुहुन्छ त्यहाँ अनुसन्धान प्रमाणित हुने नहुने त्यो अनुसन्धान को एउटा प्रक्रिया सम्पन्न भइसकेपछि होला होइन तर अहिले अनुसन्धान हुँदै गर्दा नै होइन उहाँ यसमा संलग्नै हुनुहुन्न भनेर जुन ठोकुवा जसरी यहाँहरू प्रस्तुत भइरहनु भएको छ नि होइन त्यो ठोकुवा त हामीले उहाँले भनेको सुनेको छौँ नि उहाँले कहीँबाट ऋण लिएको छैन कसैको ऋण पचाएको छैन त्यो त अदालतले भन्दैला नि त अदालत हो नि ए बाबा पहिलो प्रथम अधिकारी त तपाईँ हो नि तपाईँलाई अहिले सहकारी मुद्दा लगाइयो भने रोहितजी तपाईँले के भन्नुहुन्छ भने म संलग्न छैन भन्नुहुन्छ हामीले पनि नाङ्गो आँखाले हेर्दा तपाईँ कुनै सहकारीको सञ्चालक हुनुहुन्न कतैबाट रकम हिनामिना गरेको छैन भने हामीले रोहितजीलाई गलत मुद्दा लगाइयो भनेर भन्न पाउने कि नपाउने यदि यो नपाउने भने त्यो त लोकतन्त्र भएन त यहाँ त अदालतले चाहले जसलाई पनि उठाएर लिएर गएर संसदीय छानबिन समितिले कारबाहीको सिफारिस गराएछ संसदीय समितिले रविजीको नाम राखेर सिफारिस नि गरेछ के भनिराखेको छ भने सहकारीबाट अक्रन्त पीडितहरूले ध्यय पाउनुपर्छ र जुन सहकारीको रकम हिनामिना जजसले गरेको छ चा? उनलाई छानबिन हुनुपर्छ भनेर भनिरहेछ त्यहाँको नामजीको नाम भएको भए शिशिर लामछाले सही गर्ने थिएन त्यहाँ उहाँले सही के अरे शिशिर खनालले उहाँले सही गर्नुभएको छ यहाँले हेर्नु भएको छ कि लामिछाम उल्लेख छविलाल जोशीको नाम उल्लेख छ जिबी राईको नाम उल्लेख छ र कारवाहीका लागि सिफारिस भन्ने शब्द त्यहाँ प्रयोग छ त्यो त पछि आयो होला नि तपाईँको विश्वास खनालले गर्नु भएको छैन यहाँको जानकारीका लागि मैले भन्दै कि त्यो पछि आएको होइन कि जुन त्यो प्रतिवेदन हो त्यो प्रतिवेदनमा यो कुरा उल्लेख छ जहाँ शिशिर खनालदेखि लिएर त्यो संसदीय छानबिन समितिका सबैको सहमति छ होइन त्यसो भएको हुनाले त प्रतिशत साथ दियो नियोजित ढङ्गबाट मलाई फसाइयो भनेर अहिले रविजीले भनिराख्नु भएको छ नि त उहाँकै पार्टीको सांसद शिशिर खनाल सहितको जो समितिले दिएको प्रतिवेदन हो त्यो अब म ठ्याक्कै यहाँ जोड्छु हेर्नुहोस् त्रिसठी साल वैशाख एघार गते राजासँग पाँच बुझे सम्झौता हुन्छ यही सात दलको हेर्नुहोस् प्रचण्डको अगुवाईमै हुन्छ हेर्नुहोस् त्यो सम्झौता अहिले भएको छैन उहाँहरूले भन्दै हुनुहुन्छ भन्दा राजालाई धोका दिएर हेर्नुहोस् है राजाले बिउताएको संसदको उहाँहरू संसद हुनुभयो राजाले दिएको गणतान्त्रिक व्यवस्थाको उहाँहरूले उपयोग गर्नुभयो तर राजालाई निषेध गरिदिनु भयो नि त्यस्तै हेर्नुहोस् रविजी चाहिँदा यो गणतन्त्रको सदन बचाउन संसद बचाउन उहाँहरूले रविजीको मद्दत लिनुभयो सरकार बनाउनु भयो अब रविजी आवश्यक हुनुहुन्न अब रविजीलाई पनि उहाँहरू निषेध गर्दै हुनुहुन्छ त्यो भनेको के भन्दाखेरि मान नमान एमाले र काङ्ग्रेसको प्रभुत्वलाई तिमीहरूले यो गणतन्त्रमा स्वीकार गर्नुपर्छ भनेर जुन यो दलतन्त्र हावी भयो नि यसका विरुद्धमा अब आन्दोलित हुनुपर्छ रविजी छुट्ने भन्ने कुरा त ठुलो भएन अब हेर्नुहोस् आन्दोलनको आदिवेरीले त रविजीलाई त छुट्याउँछ अन्याय परेका सबै मान्छेलाई छुट्याउँछ के सवाल रविजीको व्यक्तिगत सवाल होइन यहाँ एउटा चौथो ठुलो दलको सभापति अन्यायमा पर्ने कि नपर्ने प्रतिशोधपूर्ण ढङ्गबाट उसलाई तोरामा राख्न हुने कि नहुने यो साँच्चै लोकतन्त्र हो भने त राख्नु भएन नि त्यसका लागि लड्न पो हामीले भनिराखेका छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो हो धेरै धन्यवादलाई धन्यवाद नमस्कार हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक रञ्जन खनालसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार